खास गरिकन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केन्द्रीय सचिवालयलाई हामीले कोर अफ द लिडरसिप भन्ने गरेका छौँ। यो कोर अफ द लिडरसिपको भूमिकामा रहेको केन्द्रीय सचिवालयले पार्टीको आन्तरिक जीवनमा उत्पन्न भएका समस्याहरू र समग्र राष्ट्रिय राजनीतिलाई ठिक दिशामा दिशाबोध गर्नका निम्ति यसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। तर पछिल्ला दिनहरूमा पार्टीको केन्द्रीय सचिवालय समस्या समाधानको थलो नभएर समस्या उत्पादन गर्ने, समस्या सृजना गर्ने भूमिकामा बदलिएको छ। त्यस कारणले सचिवालयले आफ्नो भूमिकालाई बदल्नुपर्ने आवश्यकता मैले देख्छु। यदि हामी पार्टीको आन्तरिक जीवनमा उत्पन्न भएका समस्याहरू समाधान गर्नका निम्ति राष्ट्रिय राजनीतिलाई सही दिशामा दिशाबोध गर्नका निम्ति सक्षम हुन सक्दैनौँ, प्रभावकारी हुन सक्दैनौँ, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैनौँ भनेदेखि त्यति बेला स्वाभाविक रूपमा सचिवालयको औचित्यमाथि, यसको वैधतामाथि प्रश्न खडा हुन्छ। र हामीले हाम्रो भूमिकालाई आत्मसमीक्षा गर्नुपर्ने, भूमिकाका बारेमा आत्मसमीक्षा गर्नुपर्ने परिस्थितिमा देख्छु। र यदि हामी यो ढङ्गले भूमिका निर्वाह गर्न असक्षम भएका हौँ भने, नसक्ने भएका हौँ भने, हामीले चाहिँ भन्नुपर्छ कि स्थायी कमिटीका सदस्यहरू समक्ष, स्थायी कमिटी समक्ष भएर गएर भनौँ, हामीले यति मात्रै गर्न सक्यौँ, योभन्दा बढ्ता गर्न नसक्ने भयौँ, हामीले अब चाहिँ हाम्रो अभिभावकहरू ठिक ढङ्गले पुरा गर्न नसक्ने भयौँ, त्यस कारण हामी अब तपाईँहरू चाहिँ जिम्मेवारी सम्हाल्नका निम्ति तयार हुनुहोस्, हामी पदमुक्त हुन्छौँ अब भनेर भन्नुपर्ने परिस्थिति सृजना हुन्छ यदि हामी हाम्रो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्न सक्दैनौँ भन्ने मेरो विश्लेषण हो। या त हामीले हाम्रो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गरौँ, त्यसो गर्न सक्दैनौँ भनेदेखि स्थायी कमिटीलाई हामीले भनिदिउँ कि हामी अब गर्न सक्दैनौँ, तपाईँहरू चाहिँ जिम्मेवारी लिनका निम्ति तयार हुनुहोस् भनेर हामीले बाटो छोडिदिउँ। यो ढङ्गको मैले आफ्नो फिलिङ चाहिँ बैठक समक्ष राखेको हो। पछिल्लो दिनमा नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवन अत्यन्त गम्भीर, जटिल र सङ्कटग्रस्त भएको कुरा यथार्थ हो। हाम्रो पार्टी जीवन कल्पनातीत सङ्कट मा फसेको छ। केही यस्ता अनपेक्षित घटनाहरू घटित भइरहेका छन्, विचारहरू व्यक्त भइरहेका छन्, जुन चिज नेपाली जनताले, नेपाली कम्युनिस्ट आन्दोलनका सबै तहका अभियन्ताहरूले चाहेका थिएनन्, समस्त पार्टी पङ्क्तिले चाहेको थिएन। पार्टी पङ्क्तिको चाहना विपरीत, आम नेपाली जनताको चाहना विपरीत, कम्युनिस्ट आन्दोलनका सबै तहका अभियन्ताहरूको चाहना विपरीत केही अनपेक्षित अभिव्यक्तिहरू, अनपेक्षित घटनाक्रमहरू घटित भएका छन्। म के चाहन्छु भनेदेखि सीमा बाहिरका, मर्यादा बाहिरका, तथ्यभन्दा बाहिरका अभिव्यक्तिहरू वा त्यस खालका क्रियाकलापहरू रोकिउन्। पार्टी तथ्य को जगमा उभिएर सही निष्कर्षका साथ अगाडि बढोस्, त्यसका निम्ति हामीले भूमिका निर्वाह गर्न सकौँ, मेरो त्यो चाहना हो र त्यसका निम्ति मेरो प्रयास केन्द्रित छ। म त्यस हिसाबले भूमिका निर्वाह गर्न चाहन्छु।